Hello guys, welcome back to another video हैन गाइस। आजको भिडियो स्पेशल तपाईलाई 1,10,000 करोडमा पिसी बिल्ड हुन्छ नि लिएर आएको छु भिडियो। तपाईलाई कस्तो लाग्छ आजको भिडियोलाई लाइक गरिदिनुस्, च्यानललाई सब्स्क्राइब गरिदिनुस्, यो भिडियोलाई धेरै भन्दा धेरै शेयर गरिदिनुस् र मेरो बर्थडे पनि कमिङ सुन। यस तपाईहरु प्रमिस बिर्सनु भएको छैन हैन, नभुल्ने मलाई अहिले आजको भिडियो सुरुवात गरौँ। नम्बर 1 मा गाइस पिसी ब्याकग्राउन्डमा मेरो सेटअप केही छैन किनकि सेटअप मोनिटर छैन हैन। आज मेन रिजन मोनिटर भन्ने नि गाइस, मैले मेन रिजन मोनिटरै छैन। पिसी एडिटिङ अलिक एक्लै हुन्छ, त्यसको बाटो देख्न आजको भिडियो तपाईलाई गाइस। अहिलेको जमानामा गेमिङ खेल्न कसलाई मन पर्दैन, त्यसलाई हामी आज एउटा पिसी बिल्ड गरेको छ जुनमा हामीले एक्सेप्ट रिमेनिङ कुन सामान युज गर्ने छैन। र्याम, एसएसडी, हार्ड डिस्क, प्रोसेसर, कुलर चाहिँ हामीले 4 थोक चाहिँ युज गर्ने छैनौँ किनकि हामीले जस्तो तपाईहरुको इच्छा हो यो चाहिँ 10,000 भरिमा इजिली पाउने पनि छ कुरा हैन। तपाईहरु गेमिङ हुन्छ नि फोन भन्नुहुन्छ, गेमिङ चाहिएको छ भने गेमिङ खेल्न पिसीतिर चाहिएको छ भने चाहिँ तपाईहरुले एसएसडी चाहिँ मोस्ट इम्पोर्टेन्ट युज गर्न सक्नुहुन्छ किनकि हार्ड डिस्कले त्यस्तो राम्रो परफर्मेन्स दिँदैन क्या गेमिङ खेल्नको। र एसएसडी मस्ट युज गर्नु होला। र आजको भिडियो सुरुवात गरौँ गाइस। हामीहरुको युट्युब च्यानल यस्तो गेमिङ एन्ड पिसी रिलेटेडको कन्टेन्टको बारेमा कुरा गर्छ। यदि तपाईहरुमा इन्ट्रेस्ट छ भने गाइस के गर्नुहुन्छ, छिटो जान्छ हामीहरुको च्यानल सब्स्क्राइब गर्नुस् र बेल आइकन दबाउनुस्। आजको भिडियो लेट्स बिगिन। र गाइस फर्स्ट हामीले युज गर्छौँ बेनको 27 इन्चको 2K 144 हर्ज को 27 इन्चको बेनक्युको मोनिटर युज गर्छौँ गेमिङको 2K हैन। यसको प्राइस रहेको छ, साथमा क्याल्कुलेटर हामी हिसाब गर्छौँ भने तपाईलाई देखाउँछु। यसको प्राइस रहेको छ 33,400 गाइस। 1 लाख अन्डरमा छ हैन। त्यही भएर हामीले चाहिँ टप बजेट क्याटेगोरीमा पछि भविष्यलाई पनि हेरेर हामीले यो सबै गर्छौँ। अनि सेकेन्डमा रहेको छ हामीले हेडसेट लिएको छ ब्ल्याक स्टोनको PC7A ड्युल च्यानलको माइक एन्ड हेडसेट दुईटै भएको हामीले हेडसेट लिएको छौँ जुन कि स्क्रिनमा हुन्छ। तपाईले पिक्चर आइराखेको होला जुन कि दाम रहेको छ 1,799 रुपीस प्लस 1,799। अनि नेक्स्टमा रहेको छ हाम्रो माउस एन्ड किबोर्ड कम्बो युज गरेको छौँ हामीले हैन। त्यसको माउस एन्ड EWEAND KMX50 मेकानिकल गेमिङ किबोर्ड हैन, कम्बो सहित आउँछ माउस एन्ड किबोर्ड हैन। 8GB हो, गेमिङ माउस छ। अनि यसको प्राइस रहेको छ 1,495 यति यो युज गर्छौँ माउससँग, माउस एन्ड किबोर्ड हैन। माउस पनि युज गर्छौँ हामीले सस्तो खालको हैन, एकदम जुनसुकै हैन 550 को एकदम राम्रो खालको माउस एन्ड माउस प्याड। स्क्रिनमा तपाईले फोटोहरु आइराखेको होला चेक आउट गर्न सक्नुहुन्छ। टाइम प्लस गरिदियो कति छ 550। साथमा हामीले मदरबोर्ड लिएको छौँ बिगो स्टारको A320MH मदरबोर्ड लिएको छौँ भने यसमा किनकि हामीले बजेट क्याटेगोरीमा लिएको मदरबोर्ड हैन, एकदम हाई एन्ड गेमिङ मदरबोर्ड त्यस्तो छैन हैन। बजेट क्याटेगोरीमा लिएको 1,000 मा झन्डै यति भ्यालु मदरबोर्ड यो राम्रो आयो। यो भन्दा चाहिँ सस्तोतिर जाँदैछ किनकि लास्ट टाइममा 1,01,000 को बिल आएको थियो हैन। मतलब किनेको त हैन, मतलब हिसाब गर्दा ज्यादा रह्यो भने हामीले यो मोनिटर युज गरेर यो मदरबोर्ड युज गरेको छौँ जुन कि छ 9,000 रुपीसको। अनि एड गरिदियो। अनि फेरि हामीले लिएको छौँ प्रोसेसर AMD को Ryzen 3200G किनकि गाइस यो पिसी बिल्डमा हामीले यो प्रोसेसर किन लिएको भने तपाईहरुले अझै बेटर स्मुथ गर्न चाहनुहुन्छ भने i5 नभए i7 लिन सक्नुहुन्छ, अझै बेटर स्मुथ किनकि iGPU वाला बिना। तर हामीले यसमा ग्राफिक कार्ड पनि युज गरेको छ। यसको दाम रहेको छ 90,200। अझै अलिकति महँगो जस्तो लागेछ मलाई। अब मलाई एकदम महँगो जस्तो लाग्यो कि चाहिँ यही प्राइस देखाएको मैले यसमै एड गरेको छु। ग्राफिक कार्ड युज गरेको छौँ हामीले GTX 1650 किन गाइस पिसी यो मैले धेरैतिर हेरेँ बुझेँ हैन। यो मतलब प्रोसेसर र यसको चाहिँ कम्बो अलिक मिल्दो रहेछ हैन। तपाईहरुलाई के हुन्छ नि यो ग्राफिकल एकदम अल्ट्रा
स्मुथमा यो मोनिटरमा खेल्न सक्नुहुन्छ। मैले अर्को के भन्न आँटेको थिएँ भने तपाईँहरूले ग्राफिक कार्ड यो ठिक लागेन म अपग्रेड गर्छु, अलिक पैसा छ, बजेट अलिक 150 देखि अझै उँभो छ भने चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ बजेट। अनि जस्तै 1050 Ti लोएस्टलाई अनि हाइएस्टलाई 170 के अरे 7 कति त 1070 त्यस्तो लिन सक्नुहुन्छ तपाईँहरूले होइन। अझै त्योमाथि पनि लिन सक्नुहुन्छ, अरू पनि लिन सक्नुहुन्छ। मैले चाहिँ मिड रेन्ज बजेट क्याटेगोरीमा हेरेर चाहिँ मैले यो ग्राफिक कार्ड लिएको छु। यसको प्राइस पनि जोडौँ, त्यसको प्राइस 28,800। यो पनि अलिक हाइस्ट हो। प्रोसेसर र ग्राफिक कार्डको प्राइस अलिक हाइस्ट जस्तो लाग्यो, तर के हो त्यो चाहिँ मलाई अलिकति बुझ्न सकिनँ। यसको प्राइस पनि प्लस गरौँ 28,800 प्लस। अनि पिसी केस लिएको छु जुन चाहिँ तपाईँले स्क्रिनमा देखिरहनु भएको यो पिसी केस हामीले लिएको छौँ यो पिसी बिल्डको लागि, किनकि बजेट क्याटेगोरीमा यो पिसी बिल्डको चाहिँ यसको ट्रान्सप्यारेन्ट मिड लोवर केस रहेछ नि जस्तो होइन। किनकि यो केस हुन्छ नि एकदम हाई एन्ड पिसीको जस्तो गेमिङ केस हुन्छ नि, एकदम तगडा छ, लिन सक्नुहुन्छ। फोटो स्क्रिनमा आइरहेको यसको प्राइस रहेको छ 4500। सबभन्दा सस्तो गेमिङ केसभरिमा चाहिँ यही लाग्यो क्या मलाई, तराजभरि सबै खोज्दा 4500 प्लस। पावर सप्लाई युज गर्छु 450 वाट, नभए तपाईँहरूले अझै धेरै लिन चाहनुहुन्छ भने 6 वाट 750 वाटको लिन सक्नुहुन्छ। हामी यसमा चाहिँ 450 वाटको हामीले लिएको छौँ पावर सप्लाई, जुन कि प्राइस रहेको छ 840 मिड रेन्जमा हेरेको होइन हामीले, प्लस 840 छ। अनि हामीले लास्ट तपाईँलाई भनेको थियो वेबक्याम पनि लिएको छौँ एउटा, जुन कि छ स्काइपको MSN, जुन कि छ 1014 1080 को बढिया क्वालिटी तपाईँहरूलाई प्रोभाइड गर्छ यसले होइन, लिन सक्नुहुन्छ। पिसी बिल्ड लिन चाहनुहुन्छ भने चाहिँ यो उयोसँग जान सक्नुहुन्छ। यसको लुक डिजाइन हुन्छ नि एकदम तगडा छ क्या, तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। यो प्रोफेसनल युज गर्ने हुन्छ नि त्यस्तो लुक छ होइन। अब 1080p को क्वालिटी रहेछ, अरू के छ यो भन्दा प्लस 104 फाइल लगाएपछि हाम्रो 10 एउटा थोक भइसकेको होइन। तर सबैको स्क्रिन तपाईँले फोटो पनि देख्न सक्नुभयो होला होइन, कस्तो छ तर कमेन्ट गरेर नबिर्सिनु होला होइन। यो चाहिँ फर्स्ट टाइम मैले मोबाइलबाट एडिटिङ गरेको होइन, कस्तो छ मलाई थाहा छैन। रिमेनिङ ऱ्याम तपाईँको इच्छा अनुसारले हाल्न सक्नुहुन्छ, कर्सर भेन्जनकोहरू हाल्न सक्नुहुन्छ। एसएसडी, हार्ड डिस्क, प्रोसेसर, कुलर, नर्मल फेन चाहिँ हाल्दा हुन्छ 200-300 को, त्यो कुनै आपत्ति पर्दैन होइन। यतिलाई हामी एड गरौँ 1 लाख। गाइस स्क्रिनमा देख्न सक्नुभएको छैन गाइस, फोटो आयो गाइस। यसले नक्ली फोन हो गया, मजा गरेको गाइस। नक्ली DSLR फोन पनि हुन्छ गाइस, नक्ली DSLR क्यामेरा। सबैले सेटअप ट्रिटमेन्ट देख्दै हुन्छ होइन। थोरै गाइस यति पैसा आएको छ, उल्टो पारेर चाहिँ छैन गाइस। यो फोटो हालिदिन्छु म स्क्रिनमा, यो फोटो क्लिक गरौँ गाइस। यति बिल दिएको छ 1,633। तपाईँले यति एउटै होलसेलर ठुलो पिसी बिल्ड दोकानबाट लिनु भने तपाईँले योभन्दा अझै सस्तो लिन सक्नुहुन्छ, किनकि 1-2,000 अझै डिस्काउन्ट पाउनु सक्छ। यत्रो सामान दिनुहुन्छ 1 लाखको होइन, डिस्काउन्ट पाउनु सक्छ। अनि ऱ्याममा SSD, हार्ड डिस्क, प्रोसेसर कुलर चाहिँ तपाईँहरूको इच्छा अनुसार लिन सक्नुहुन्छ। गाइस आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, मन परेमा लाइक गर्नु, च्यानल सब्सक्राइब गर्नु। जसले मलाई फेसबुक पेजमा फलो गर्नु छ लिङ्कहरू डिस्क्रिप्सन बक्समा छ, डिस्कर्ड सर्भरको लिङ्क तल डिस्क्रिप्सन बक्समा छ होइन। बिस्तारै डिस्कर्ड सर्भरको चाहिँ बिस्तारै 3-4वटा भिडियो पछि मात्र सबैको उयसमा डिस्क्रिप्सनमा हालिदिन्छ, किनकि मसँग पिसी छैन, म मोबाइलबाट एडिटिङ गरेर भिडियो हाल्दैछु अहिले। र गाइस जसले मेरो नेपाली टेक्निक युट्युब च्यानललाई फलो गर्न चाहन्छ, ड्रागनको फोटो छ, त्यसको लिङ्क तल डिस्क्रिप्सन बक्समा राख्छु। र गाइस हामीहरूको कमेडी भिडियोको च्यानललाई सब्सक्राइब गर्नु नबिर्सनु होला, त्यसको लिङ्क तल डिस्क्रिप्सन बक्समा राख्नेछ होइन। र मैले भने त गाइस 1,10,000 को हुन्छ नि अन्डरमा, यो सबै ऱ्याम, SSD, हार्ड डिस्क लगाएर तपाईँले युज गर्न सक्नुहुन्छ। किनकि SSD लगाउनु 240 को होइन, अनि अझै त्यसमा चाहिँ सिर्फ विन्डो त्यसमा 240 भन्दा अझै बेसी GB को राख्न सक्नुहुन्छ। SSD, हार्ड डिस्क राख्नुहोस् 1 TB को हार्ड डिस्क राख्नु भने तपाईँलाई अडियो चाहिन्छ
उड्ने होइन गाइस चेक गरेको मतलब 1 TB को हार्ड डिस्क चाहिँ तपाईँले सफिसियन्ट हुन्छ र SSD तपाईँले युज गर्नु भने अझै राम्रो अनि प्रोसेसर बोला 2-300 4-500 भन्छ अझै 5 त्यो प्रोसेसरको पेन लाइट किनभने गाइस मैले पनि युज गरेको मेरो ओल्ड हुन्छ नि मेरो ओल्ड भर्जनको पिसी छ त्यसमा ग्राफिक कार्ड पनि छैन प्रोसेसर पनि ड्युल त्यसले आएको छ अपग्रेड गर्न सोच्दैछु तपाईँहरूको साथ एन्ड सपोर्ट आयो गाइस मेरो अपग्रेडेसन पनि हुँदैछ र गाइस तपाईँहरूको साथ एन्ड सपोर्टले 1K सब्सक्राइब गर्ने गाइस म रुममेट चेन्ज गर्दैछु बिस्तारै होइन अब गाइस तपाईँले पुरै दिनु छ आजको लागि त्यही नै फेरि बेला नेक्स्ट भिडियोमा त्यसो थ्याङ्क्स फर वाचिङ एन्ड गुड बाई गाइस रेडमी 9 को अनबक्सिङ हेर्नु नबिर्सनु लाएर गाइस यो चाहिँ मेरो DSLR क्यामेरा सुट गरेको जुन चाहिँ एकदम घटिया मजाक गरेको मतलब एकदम लोअर हुन्छ नि मिडियम सेटिङमा उयो गरेको छ किनकि चार्जर अलिकति प्रब्लम दिइरहेको चार्जै भएको थिएन ब्याट्रीलाई त्यही भएर धेरै बेलासम्म टिकाउँछ 10 मिनट पनि टिकिरहेको छ एउटा दिन फेरि नेक्स्ट भिडियो टाटा बाई